आजबाट कांग्रेसको गोडा आयो, बाटो छोड छोड भन्ने उखान चरितार्थ भएको छ। म अर्को कुरा भन्छु, मलाई एकजना मन्त्रीज्यूकी श्रीमतीले मलाई भन्नुभयो, अचम्मै लाज लाग्दो कुरा छ, तपाईँ कांग्रेसहरू कसरी सहनु भएको छ? मेरो श्रीमानको ज्यादती मैले सहन सकेकी छैन मन्त्री भएको कारणले। अब यो कम्युनिस्ट सरकारको जुन सत्तावाद सर्वसत्तावाद अधिनायकवादीको विरुद्धमा जुन आज हामीले विशाल विरोध कार्यक्रम गरेका छौं, अब यसको नेपाली कांग्रेसको लामो इतिहासमा कहिले पनि लोकतन्त्रको यात्रामा नेपाली कांग्रेस थाकेन, कसैले भगाएर भागेन, आफ्नो कर्तव्यबाट चुकेन र कसैसँग आत्मसम्मान गरेन। विभिन्न वडाबाट आएका र्यालीहरू यो ठाउँमा आइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। तसर्थ मलाई भर्खरै प्राप्त जानकारी अनुसार 20 सम्पूर्ण महानुभावहरूलाई मास्कको हामीले अनिवार्य व्यवस्था गरेका छौँ। कृपया अनिवार्य रूपमा मास्कको प्लास्टिकको ब्यानर रहनेछ र त्यस पछाडि विभिन्न भातृ सङ्गठनहरू विभिन्न प्रदेशका ब्यानरहरू रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग उपलब्ध भएका 6वटा लोकतान्त्रिक समाजवाद जिन्दाबाद, नेपाली कांग्रेस भाइ त्यो ब्यानरको टुप्पोमा जाऊ त, उयो ब्यानरको टुप्पोमा राष्ट्रवादी सरकार मुर्दाबाद, पछाडि गइदिनु पछाडि जानु मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, संघीय लोकतान्त्रिक सर्वसत्तावादी वाली सरकार मुर्दाबाद, सर्वसत्तावादी वाली सरकार मुर्दाबाद, सर्वसत्तावादी वाली सरकार मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सर्वसत्तावादी सरकार मुर्दाबाद, सर्वसत्तावादी सरकार मुर्दाबाद,
अधिनायकवादी ओली सरकार मुर्दाबाद कांग्रेस जिंदाबाद नेपाली कांग्रेस जिंदाबाद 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 भ्रष्ट ओली सरकार मुर्दाबाद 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 अधिनायकवादी ओली सरकार मुर्दाबाद नेपाली कांग्रेस जिंदाबाद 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 संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिंदाबाद अधिनायकवादी ओली सरकार मुर्दाबाद अधिनायकवादी ओली सरकार मुर्दाबाद कम्युनिस्ट अत्याचार मुर्दाबाद कम्युनिस्ट अत्याचार मुर्दाबाद भ्रष्ट सरकार सत्ता छोड भ्रष्ट सरकार सत्ता छोड
सम्पूर्ण जनजनहरूलाई ऊर्जा दिने संग्रामी अभिवादन। जय नेपाल। कोभिड-19 को नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता र अकर्मण्यता सँगै स्वास्थ्य सामग्री खरिदमा गरिएको भ्रष्टाचार अनि वाइड बडी विमान खरिदमा गरिएको भ्रष्टाचार, एनसेल कर छुट सम्बन्धी भ्रष्टाचार, 4G भ्रष्टाचार काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस भ्रष्टाचार सम्बन्धी काण्ड, यति होर्डिङ सम्बन्धी भ्रष्टाचार काण्ड लगायत दर्जनौं दर्जन भ्रष्टाचारको आलमा सरकार चुर्लुम्म डुबेको छ। कोरोना महामारीका कारण आज आम जनजीवन अस्तव्यस्त छ। महिला हिंसा र बलात्कार बढेको छ। नेपाली नागरिकहरू कोरोनाको मारमा छन्, तर सरकार जित र हारमा मस्त छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक द्वन्द्व र जितासँग हाम्रो कुनै सरोकार छैन। 5 वर्षसम्म प्रतिपक्षमा रहेर सरकारको खबरदारी गर्ने भ्रष्ट जनादेश नेपाली कांग्रेसलाई प्राप्त छ। त्यसैले हाम्रो यो आन्दोलन, यो संघर्ष, यो जनदबाव सरकार परिवर्तनका लागि होइन। यो हाम्रो आन्दोलन सरकारको प्रवृत्ति परिवर्तनका लागि हो। 2007 सालदेखि नेपाली जनताको आन्दोलनका ऐतिहासिक उपलब्धिहरूको रक्षाको लागि हो। आम नेपालीका लागि समृद्धि, आम नेपाली जनतालाई समृद्धि र शक्तिशाली बनाउने दबावका लागि यो आन्दोलन नेपाली कांग्रेसले सञ्चालन गरिरहेको छ। हामी कम्युनिस्ट सरकारको सर्वसत्तावादी अधिनायकवादी चिन्तन र व्यवहारका विरुद्ध सङ्घर्षमा छौँ। हामी सबै खाले भ्रष्टाचार, व्यथिति, विसङ्गति र अन्यायका विरुद्ध सडकदेखि संसदसम्म प्रभावकारी र सङ्घर्षार्थक सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन चाहन्छौँ। त्यसैले सरकारको दमनकारी, विभेदकारी, असहिष्णु राजनीतिका विरुद्ध हामी छौँ। यति बेला सडकमा सलवा लाउन थालेका प्रतिगामी आकांक्षाका विरुद्धमा पनि हामी सङ्घर्षमा छौँ। समग्रमा हामी यति बेला राष्ट्रिय सङ्कटमा छौँ र हाम्रो समस्या समाधानको साझा मञ्च, राष्ट्रिय मञ्च संसद बन्द छ। संसद रोकिँदा नागरिकहरूका आवाजहरू बन्द भएका छन्। सरकारका गतिविधिमाथि वैधानिक निगरानी राख्ने थलो संसदबाट सरकार भाग्दैछ। त्यसैले सरकारलाई र सभामुखलाई यथाशीघ्र जनताको राष्ट्रिय मञ्च संसद खोल्नका लागि हामी सङ्घर्ष र कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यिनै सन्दर्भमा नेपाली कांग्रेसका आह्वानमा देशका 77 जिल्लामा उर्लिएको जनसागर विरोध सभा र विरोध र्याली र विरोध सभा आज चलिरहेको छ। त्यसैले ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म सबैको ध्यान केन्द्रित गर्दछु र यो विशाल विरोध र्याली पछाडि विरोध सभामा परिणत भएको सभालाई सभापतित्व ग्रहण गरिदिनुका लागि म नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेस कास्कीका सभापति आदरणीय कृष्ण केसीलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि केही समयमा नै हाम्रो कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ। प्रवेश गर्न साथ प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता अर्जुन नरसिंह केसीलाई कार्यक्रम स्थलमा प्रवेश गरेपछि म पुनः आसन ग्रहण गराउनेछु। सम्मानका लागि प्रमुख अतिथि अर्जुन नरसिंह केसी हाम्रो कार्यक्रमको प्रमुख अतिथि रहने कुरा म सविनय ब्यौरा जानकारी गराउँदै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म नेपाली कांग्रेसका पूर्व महामन्त्री आदरणीय नेता पूर्व सभामुख तारानाथ राणावाटलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। साथीहरू, हामी कोभिड-19 को महामारीमा
छौँ। देश कोभिड-19 को महामारीबाट सन्तासमा रहेको छ। कोभिड-19 को महामारीबाट हामी आफू जोगिनु र हाम्रो समाजमा जोगाउनु हाम्रो प्रमुख दायित्व हो। यो दायित्वबाट सरकार भागेको छ। नागरिकको उपचारबाट सरकार भागेको छ। सरकारले स्वास्थ्य सम्बन्धी केही गर्न सक्दैन, कात्रोमाथि भ्रष्टाचार गर्छ। त्यसैले सामाजिक दूरी कायम गरेर मास्क र सेनिटाइजरको प्रयोग गरेर साथीहरू यो कार्यक्रम सफल पार्नका लागि केन्द्रित रहनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणका निमित्त म नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस कास्कीका पूर्व सभापति, पूर्व मन्त्री आदरणीय नेता यज्ञबहादुर थापालाई अतिथिको आसन ग्रहणका निमित्त सविनय अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निमित्त म नेपाल तरुण दलका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका नेता महादेव गुरुङलाई अतिथिको आसन ग्रहणका निमित्त सविनय अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी आसन ग्रहणका निमित्त म नेपाली काङ्ग्रेसका नेता खेमराज पौडेललाई सविनय अनुरोध गर्दछु। सहभागी हुनुभएका विभिन्न कास्कीको विभिन्न बस्तीबाट कुनाबाट यो विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म यस कार्यक्रममा यहाँहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीलाई थाहा छ नेकपाको सर्वसत्तावादका कारण देश अत्यन्तै गम्भीर मोडमा पुगेको छ। यहाँ अन्याय भएको छ, अत्याचार भएको छ, भ्रष्टाचार भएको छ। सरकार भ्रष्टाचारको हालमा चुल्लुममा डुबेको छ। हिजो जनता र राष्ट्रको समृद्धिको निमित्त, जनताको सुखको निमित्त सरकार गएको सरकार अहिले जनताको निमित्त केही पनि गर्न सक्दैन। एकातिर सारा विश्व कोरोनाको महामारीको चपेटमा परेको छ भने हामी पनि त्यसैको शिकार बनेका छौँ। तर सरकार यो कोभिडको शिकारमा परेका जनताको स्वास्थ्य जीवनको सुरक्षा गर्न सरकार सक्दैन। सरकार नालायकीपन सरकारले देखाएको छ। एकातिर त्यो महामारीमा हामी छौँ भनेदेखि अर्कोतिर यो सरकारको भ्रष्टाचारको महामारीले हामी अत्यन्तै आक्रान्त भएका छौँ देशवासीहरू। यस अर्थले पनि नेपाली काङ्ग्रेसले सरकारलाई यसबाट धेरै सचेत गरायो, तर सरकार कसैले भनेको मान्दैन, प्रतिपक्षले भनेको कुरा सुन्दैन। दुई तिहाईको बहुमतको सरकार भएको त्यस कारणले हामीलाई कसैले हटाउन सक्दैन। त्यसो भएको नै हामीले जे पनि गरे हुन्छ भनेर आफू खुसी मन परितन्त्रले अगाडि बढिरहेको छ। यस्तो अवस्थामा पनि यदि नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यदि सरकारलाई सचेत नगराइदिनु हो भने देश अझ आक्रान्त पनि छ, अझ देश भएन खतरामा परिछ भन्ने कुरोलाई महसुस गरेर नेपाली काङ्ग्रेसले आजका दिनमा 77 जिल्लामा चाहिँ विरोध सभाको अडियो भिडियो आज सार्वजनिक हुँदै गर्दा नेकपा सरकारका भोटे कुकुरहरू, नेकपा सरकारका सभासदहरू मौन भएर बसेका छन्। महिला हिंसा हुँदै गर्दा, महिला हिंसा यथातन्त्र हुँदै गर्दा राष्ट्रपति बनाउँदै हाम्रै नेता महिलाहरूको हक हितको लागि बोल्छु भनेर राष्ट्रपति भएकी विद्या भण्डारी आज कोर्टीमा लुप्त भएर बसेकी छन्। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु,
म जस्ता आमाहरूलाई बलात्कार हिंसा र एउटा सानो मायाको पोको देखाउँदै सोझा सिधा दिदीबहिनीहरूलाई सत्तामा पुर्याएर आज राज गर्दैछन्। अघि हामीले सम्पूर्ण एउटा जनमानसमा हामीले चाहिँ यो कम्युनिस्टहरूको जति विरोध गरे पनि यो सरकारको जति विरोध गरे पनि यो कमै हुन्छ। त्यसैले यो सरकारले भ्रष्टाचारी र अनि त्यस पछाडि चाहिँ यो बलात्कारी यो यस्ता खालका चाहिँ अब यी अपराधीहरूलाई उन्मुक्ति दिने काम यो सरकारले गरेको छ र गर्दा गर्दा हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र दाइलाई पनि दुर्व्यवहार गर्न स्थितिसम्म दुस्साहस पनि गरेको छ। अब नेपाली काङ्ग्रेसले आम जनताको भावनालाई बुझेर एउटै कुराका लागि मात्र हो, हाम्रा पुस्तौँदेखि हाम्रा नेताहरूले ल्याएको लोकतन्त्रको लागि कमरेड केपी ओलीले धावा बोलिरहनु भएको छ। म एउटा मात्र कुरा भन्छु, कमरेड ओली, तपाईँ काङ्ग्रेससँग नतर्सिनुहोस्, काङ्ग्रेससँग नडराउनुहोस्, तपाईँ कमरेड प्रचण्डसँग मात्र डराउनुहोस्, उहाँका कुराको मात्र तपाईँले उत्तर दिनुहोस्, हाम्रो उत्तर दिनु पर्दैन। तपाईँले अर्को कुरा मात्रको अर्को कुरा गर्नुहोस्। तपाईँले दक्षिण र उत्तरका केही तपाईँका परम मित्रहरूलाई कोठामा ल्याएर तपाईँले भन्नुहोस्, रिपुलेख म अब किताबमा छाप्छु, तपाईँले मलाई केही गर्नुहुन्छ कि हुँदैन भनेर तपाईँले दक्षिणका तपाईँका अत्यन्त परम मित्रहरूलाई लम्पसार गर्न भन्नुहोस्। त्यति मात्र हामी उहाँलाई भन्छौँ। म अर्को कुरा भन्छु, मलाई एकजना मन्त्रीज्यू कि श्रीमतीले मलाई भन्नुभयो, अचम्मै लाज लाग्दो कुरा छ, तपाईँ काङ्ग्रेसहरू कसरी सहनु भएको छ? मेरो श्रीमानको ज्यादती मैले सहन सकेकी छैन मन्त्री भएको कारणले। मलाई उहाँकी श्रीमतीले भन्नुभएको थियो, आज अब तरुण युवा साथीहरू हामी ज्यादती सहन सक्दैनौँ, अब ज्यादतीको विरुद्ध लड्नुपर्छ, सबै एक भएर अगाडि बढौँ भन्दै म नेपाली काङ्ग्रेस भन्छु, हजुर जिन्दाबाद भन्नुहोस्। अनि म एउटा बिताउँछु, नेपाली काङ्ग्रेस अझ चर्को स्वरमा, नेपाली काङ्ग्रेस अझ चर्को स्वरमा, नेपाली काङ्ग्रेस। जय नेपाल, खाना नफालौँ। त्यसै गरी यो विरोध अब धेरै लामो कुरा भनिरहनु पर्दैन। म तपाईँहरूलाई एउटा मात्रै कुरा के भन्छु भने, भारतको स्वतन्त्र सङ्ग्राम हुँदाखेरि जो महात्मा गान्धीले स्वतन्त्र सङ्ग्रामको चाहिँ उ गर्नुभएको थियो नि, त्यो बेला एकजना क्रान्तिकारी नेता भगत सिंह भन्ने चाहिने नेता थिए। उनले के गरे भने संसद भवन चलिरहेको ठाउँमा गएर बम पड्काइदिए। बम पड्काएपछि किन यस्तो उद्दण्ड काम गरेको भनेर सुन्दा तिमीहरू जो जनप्रतिनिधि छ, जो सरकार छ, यसका कान फुटेका रहेछन्, यसले त सुन्दै सुनेन। त्यसो भएको हुनाले मैले बम पड्काइदिएपछि यसो त्यसको आवाजले अलि टाठो हुन्छ र सुन्छ कि भनेर भनेको थिएँ अरे। त्यस्तै आज हामीले नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा बसेका छ। नेपाली जनताले 2/3 जनमत दिएर बनेको जुन एउटा सरकार हो, त्यो सरकार जुन गतिमा जसरी चल्न पर्थ्यो हामीले पनि आशा गरेका थियौँ, चित्त बुझाएका थियौँ। जनताले अब एउटा राजनीतिक स्थिरता प्राप्त गर्ला, 5 वर्षसम्म यो सरकारले राम्रोसँग सत्ता चलाओस् भनेर आशा गरेका थियौँ। सरकारमा बसेको भोलिपल्टदेखि चाहिँदा नचाहिँदा थोत्रागफ गरेर जनविरोधी कार्यक्रमहरू, भ्रष्टाचार, दुराचार जो पनि साध्य छैनन्, यी सबै तपाईँहरूलाई बताइराख्नुपर्ने आवश्यकता छैन। यहाँ उपस्थित जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ यो सरकारले ज्यादती गर्यो, जनताको कुरा सुनेन। प्रतिपक्षको हैसियतले काङ्ग्रेसले पनि यसो गर्न जानु हुँदैन भनेर उसलाई जतिसुकै सुझाव दिए पनि टेरेन। त्यो नटेरेको हुनाले यो विरोध सभाको आयोजना आज 75 जिल्लाभरिमा यो विरोध सभाको आयोजना भएको छ। यस्तै जनसागर 75 जिल्लामा आज उपस्थित भएर यो भ्रष्ट सरकारको विरुद्धमा जनता जागेका छन्, नेपाली काङ्ग्रेसका कार्यकर्ता जागेका छन् र नेपाली काङ्ग्रेसका नेताहरूलाई नि यसरी गुपचुप लाएर नबस्नुहोस् है, हामी छौँ, अगाडि बढ्नुहोस्, नेताहरू खुट्टा दरा गरेर टेक्नुहोस्। यस्तो भ्रष्टाचारलाई परास्त गर्नको निम्ति
यसलाई त्यसबाट हटाउनको निम्ति तपाईँहरू एकदम अलिकति सजग भएर जानुहोस् भनेर पार्टीलाई पनि सचेत गराउनको निम्ति आजको यो विरोध कार्यक्रम भएको छ। त्यसो हुनाले मैले अघि नै तपाईँहरूलाई भने अब यो सरकारलाई जसरी भगत सिंहले बम पड्काएर सुनेन भनेर बम पड्काएर अलि राम्रो कान तेरा फुटे क्या हो सुन भनेर भनेको थिए, जतिसुकै भन्दा पनि नसुनेको हुनाले अब सदन र सडक तताएर यो सरकारलाई सही बाटोमा हिँडै भनेर खबरदारी गर्नको निम्ति यो सभा भएको छ। यो सभालाई सफल गर्नको निम्ति क्षेत्र कुना कुनाबाट जसरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, कास्की जिल्लाको एउटा पुरानो कार्यकर्ताको हैसियतले तपाईँहरूको यो उत्साह, युवा भाइहरूको यो चाहिँ जोस, यसलाई देख्दाखेरि ममा पनि अझै पनि त्यो युवाहरूको एउटा जोस पलाएर आएको छ र म पनि महेन्द्रपुलदेखि कसिएर तपाईँहरूसँग ढुलेर आएको छु। अब हामी जाग्न पर्छ। युवाहरूले आँट्यो भने अग्ला सिंहासनहरू ढले, क्रूर अन्याय काँपे, सामन्तीका खडहर महा क्रान्तिका दूत नाचे, काला धब्बा रगतहरूका खुर्के स्वार्थ हारे, गर्जी गर्जी नवयुवकले प्राणको आशा मारे। जाग्नुहोस् भाइहरू, धन्यवाद। अहिले यो लकडाउनको समयमा जसरी गरिब जनताले दुःख पाएको छ, जसरी गरिब जनता तडपिएको छ, त्यसरी कसैले पनि दुःख पाएको छैन कि भन्ने मैले सोचेको थिएँ। त्यो मात्र होइन रहेछ। अस्ति भर्खर म लेक साइड गएको थिएँ, बजारतिर गएको थिएँ, उद्योग धन्दा गर्ने साथीहरू, व्यापारी साथीहरूलाई पनि त्यत्तिकै मार परेको रहेछ। र हरेक ठाउँमा साथीहरूले भन्नुभयो किन काङ्ग्रेस बोल्दैन, काङ्ग्रेस किन बोल्दैन, त्यो हिजो काङ्ग्रेस खोइ भन्नुभयो। र आज चाहे जिल्ला प्रशासन कार्यालय जानुहोस् तपाईँहरू, चाहे प्रदेश प्रमुखको कार्यालय जानुहोस्, चाहे नगरपालिका जानुहोस्, कहाँ भ्रष्टाचार छैन भन्नुहोस् त? सबै ठाउँमा भ्रष्टाचार छ। यसबारे पनि साथीहरूले भन्नुभयो तिमीहरूको पनि मिलीभगत छ भने भन, होइन भने भ्रष्टाचारको खिलाफमा बोल्न नसक्ने कारण के हो महादेव भनेर भन्नु। त्यसको पनि जवाब अब काङ्ग्रेसले दिन सक्नुपर्ने अवस्था आएको छ। हामी माझी पनि जनताले शङ्का गर्नुपर्ने अवस्था आयो र जनताको समस्यासँग हामी नजिकिन सकेनौँ। हिजो यही काङ्ग्रेस होइन, जनताको दुःखलाई आफ्नो दुःख सम्झने, जनताको पीडमकालाई आफ्नो पीडमका सम्झने यही काङ्ग्रेस होइन। तर त्यो काङ्ग्रेस चुप लाएर बस्यो। कम्युनिस्ट सरकारले, यो अधिनायकवादी सरकारले काङ्ग्रेसलाई यति हेऱ्यो कि हाम्रो वरिष्ठ नेतालाई चाहिँ पुलको उद्घाटन गर्न दिएन। त्यसपछि बल्ल काङ्ग्रेसले चाहिँ विरोध कार्यक्रम गर्न सुरु गरेको छ। आज महामारीको कारणले जनताले दुःख पाएको छ। मैले काङ्ग्रेसको कुरा गरिरहेको छैन। एकजना गभर्नर भएको मानिस, तनहुको हाम्रो छिमेकी जिल्लाको कम्युनिस्ट पार्टीकै नेता हुनुहुन्थ्यो कुनै बेला, उहाँलाई पनि कोरोना लागेको रहेछ र उहाँले चाहिँ तपाईँको उपचार पाटन अस्पतालमा गर्नुभएको रहेछ। उहाँ जस्तो मान्छेले राम्रो उपचार पाउन सकेको रहेछ हेर्नुहोस् भने साधारण जनताको अवस्था के होला? अस्ति भर्खर एउटा सोसियल मिडियामा मैले हेरेको थिएँ, एउटा महिला कोरोनाको उपचार गर्न नसकेर मुख्यमन्त्रीको गएर रोएको पनि मैले देखेँ, न्युजमा देखेँ। त्यो अब काङ्ग्रेसले देख्ने कि नदेख्ने, त्यसबारेमा कानुनी ख्यालदारी नगर्ने। यदि काङ्ग्रेसले जनताको पक्षमा उठ्दैनन् भने, जनताको पक्षमा बोल्दैनन् भने किन काङ्ग्रेसलाई जनताले सहयोग गर्ने भन्नुहोस् त? र चाहे 7 सालको चाहिँ परिवर्तनको कुरा भन्नुहोस्, चाहे चाहिँ 36 सालको भन्नुहोस्, चाहे 46 सालको, यी सबै आन्दोलनहरूमा युवकहरूको ठुलो
योगदान छ, विद्यार्थीहरूको ठुलो योगदान छ। उनीहरूकै कारणले यी परिवर्तनहरू आएका थिए। अब म युवाहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसले गाउँमा जो बिरामी छ, महामारीको कारणले जसको फ्यामिलीलाई यो कोभिडको परीक्षण गर्नुपर्ने छ, उनीहरूले परीक्षण गर्न सकिरहेको छैन। उनीहरूलाई हामीले सहयोग गर्न नसक्ने। यो सरकारले अस्ति भर्खर 20,000को क्षमता छ परीक्षण गर्ने भनेको थियो, अहिले आएर 6-7 हजार हुन गएको छैन। अहिले धेरै मानिसहरू सङ्क्रमित छ भन्ने सुनेको छु। धेरै मानिसहरू सङ्क्रमित भएर मरेको पनि न त सरकारलाई थाहा छ, न त प्रतिपक्षलाई थाहा छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जुन मानिसले महामारी कोभिडको परीक्षण गर्न सकेका छैन, उनीहरू जसको चाहिँ त्यहाँ सम्बन्ध छैन, उनीहरूलाई ल्याएर परीक्षण गराउनु सरकारी अस्पतालमा। उनीहरूको उपचारको लागि तपाईँले सहयोग गरिदिनुहोस्। अनि त्यसपछि गएर चाहे चाहिँ प्रदेश सरकारको कार्यालयमा, प्रमुखको कार्यालयमा किन नहोस्, चाहे चाहिँ नगर प्रमुखको कार्यालयमा किन नहोस्, चाहे चाहिँ सिडिओ अफिसमा करप्सन जति पनि भ्रष्टाचार भएको छ, त्यसको खिलाफमा तपाईँले आवाज उठाउने नउठाउने भन्नुहोस् त। युवाहरू उठाउने नउठाउने? तपाईँहरूले भ्रष्टाचारको खिलाफमा आवाज उठाउनुहोस्। तपाईँहरूले महामारीबाट पीडित जनताको पक्षमा आवाज उठाउनुहोस्। यही नेपाली काङ्ग्रेस हो जसले चाहिँ राणालाई ढालेको थियो, राणा शासनलाई ढालेको थियो, पञ्चायत शासनलाई ढालेको थियो। यही काङ्ग्रेसले काङ्ग्रेसको अगाडि यो नेकपा भन्ने सरकार त केही पनि होइन, यो त त्यसै चल्छ। तपाईँले सुन्नुभएको होला गिरिजाबाबुको भाषण, मैले फु गरिदियो भने परिवर्तन भइहाल्छ, यो सत्ता परिवर्तन भइहाल्छ भन्नुहुन्थ्यो। काङ्ग्रेसले फु गर्न साथ यो नडल्ने कुरै छैन, परिवर्तन नहुने कुरै छैन। त्यसैले यहाँहरू सबैलाई म जनताको पक्षमा उभिनको लागि, पीडित जनताको पक्षमा उभिनको लागि म आह्वान गर्दै, अपिल गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। सडकमा काङ्ग्रेसको बाघ गर्जेपछि, सङ्ग्रेसको सडकमा काङ्ग्रेसको घोडा कुदेपछि घाउराहरू, स्यालहरू किनारा लाग्ने दिन आजबाट सुरु भए। अर्जुन दाई हुनुहुन्न, म उहाँलाई आग्रह गर्थे, यो तागत, यो काङ्ग्रेसभित्र रहेको चुरो तपाईँहरूले बुझ्न सक्नु भएन। केन्द्रले यो काम 1 वर्ष अगाडि नै गर्नु पर्थ्यो। यिनै कम्युनिस्टहरू हुन्। गिरिजा प्रसाद कोइरालाको सरकार पहिलोचोटि बहुदल आएर केन्द्रमा गठन हुँदा मदन भण्डारी कुर्लन्थे 29 दिनमै ढालिदिन्छौँ हामी यो सरकार, कर्मचारी र विद्यार्थी आन्दोलनको बम पड्काएर। यही पार्टी हो गिरिजा प्रसाद कोइराला। नेकपा एमालेको सरकार उन्मत्त हुँदा भन्दै हुनुहुन्थ्यो, बढी जोरी नखोज, फु गरेर ढालिदिउँला भन्दा ढालेको थियो। आज त काङ्ग्रेसले 6 महिना कुर्यो, 29 दिन होइन, 1 वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मती सप्रिएन। के भनौँ, भ्रष्टाचारको हालमा चुर्लुम्म डुबेको छ कम्युनिस्टहरूको सरकार। यो काङ्ग्रेसले भनेको होइन, एकीबहादुर थापाले भनेको होइन, त्यही पार्टीभित्रका सचिवालयका बहुमत सदस्यहरू, त्यही पार्टीको अध्यक्ष प्रचण्ड दल, त्यही पार्टीका पूर्व प्रधानमन्त्री 3 जना, पूर्व प्रधानमन्त्री 2 जनाले लामो फेरि स्थायी समितिको बैठकमा पेश गरेका छन्। हाम्रो जवाफ नदेऊ, तर तिनीहरूको त जवाफ देऊ न। ओम्नीमा तिमीले के गर्यौ, यतिमा तिमीले के गर्यौ, वाइट बडीमा तिमीले के गर्यौ, एनसेलमा तिमीले के गर्यौ, 4G मा तिमीले के गर्यौ,
70 करोडको अडियो काण्ड के भयो? हिजो पनि भ्रष्टाचार भएको थियो होला हामी मान्छौँ, तर हजारमा लाखमा सुन्नु पर्थ्यो। अहिले अरब घटी त भ्रष्टाचारको केसै छैन। अरबौंको खरबौंको भ्रष्टाचारमा यो सरकार डुबेको छ। हामीले मात्रै भनेको होइन, उनकै पार्टीका मान्छेले भनेका छन्। त्यसैले धेरै लामो नबोलिकन, जति बेला म विद्यार्थी थिएँ 36 सालमा, तपाईँ विद्यार्थीहरू जस्तै जोस खरोस बोकेका हामी माधव गुरुङ हामीहरू त्यो बेला नेतृत्व गर्थ्यौँ। बीपी कोइरालाको भाषण सुन्ने हामीले अवसर पाएका थियौँ। पञ्चायतको ढलिमली थियो, आतंकको सन्नाटा थियो, काली लाग्दो दमन थियो, र पनि बीपी कोइरालाले हामी विद्यार्थीहरूलाई कीर्तिवीर युनिभर्सिटीको एउटा सभामा पञ्चायतको त्यत्रो बिगबिगी भएको बेलामा बडा विश्लेषण गरेर सटिक विचारोत्तेजक दिमागै चक्कर आउने कुरा भन्नुभएको थियो। मलाई जलजली याद छ कीर्तिपुरको विद्यार्थीको सभामा उहाँले धेरै स्तरका कुरा गर्नु भएन। भन्नुभयो पञ्चायत सोजाति भक्षकहरूको हानथापको अखडा बनेको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक मार्न चाहन्न। बुझ्नुहोस्, पञ्चायत सोजाति भक्षकहरूको हानथापको अखडा भएको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक हान्न चाहन्न। हामीले टर्र ताली बजायौँ, बुझेर बजायौँ कि नबुझेर बजायौँ, अहिले देखेर म बुझ्दछु त्यो कुरा। सो जाति भक्षकको हानथापको अखडा भनेको पञ्चायतभित्रका विभिन्न गिरोहहरूको झगडाले पञ्चायत ध्वस्त भइसकेको थियो, जर्जर भइसकेको थियो, त्यो मरेको घोडा जस्तो थियो। त्यसैले बीपी कोइराला चाबुक खान्न चाहनुहुन्थेन। त्यो बीपी कोइरालाको हाइटबाट बोल्ने कुरा। म त हाइटको मान्छे होइन, तर उसको त्यो बीपी कोइरालालाई बुझेको कार्यकर्ता 40 वर्षदेखि उन्ट यो बुवामा सङ्घर्ष गर्दै गरेको एउटा सङ्घर्ष व्यक्तिको नाताले मेरो बर्मले आज त्यही भन्छ, कम्युनिस्टहरू पनि सो जाति भक्षक हानथापको अखडा बनेका छन्। आज वारको पारको लडाइँमा लिप्त छन्। आज तिनीहरूको अब यत्रो झगडा छ, यिनीहरू मरिसकेका छन्। यो घोडालाई पनि म धेरै चाबुक हान्न चाहन्न। यो ओह्रालो लागेको मृग हो, यो ओह्रालो लागेको मृग हो, म यसलाई पनि धेरै लखेट्न चाहन्न। यति त भन्नुपर्छ मैले, भ्रष्टाचार गर्यौ, खरो बाउको खाऊ, बुढी फुटा। एक दिन काङ्ग्रेस सत्तामा आएर तिमीहरूको आन्द्रा बुढी च्यातेन भने हामीलाई काङ्ग्रेस नभन्नु। काङ्ग्रेसमा त्यति दम छ अझै। काङ्ग्रेस मरेको थिएन, सुतेको मात्र थियो। दमौली घटनाबाट जागेको छ। अघि नै भने अब पुरानो उखान छोडिदिनुहोस्, राजाको घोडा आयो बाटो छोड छोड छि होइन, काङ्ग्रेसको घोडा आयो बाटो छोड छोड अब सुरु भएको छ। त्यसैले म त काङ्ग्रेसको यो मञ्चबाट म ऐलान गर्छु, भ्रष्टाचारमा लिप्त नेकपाका एक एक नेताको 79मा हुने निर्वाचन, सबै तहको निर्वाचनमा काङ्ग्रेसको यो 4 तारे झण्डाको विजय पताका फहराएर यिनले नियुक्त गरेका आयोगहरूमाथि विश्वास नगरी कानुन बनाएर संसदबाट कठघरामा उभ्याएर जेल कोसेनौँ भने हामी काङ्ग्रेस होइनौँ। यो हाम्रो सङ्कल्प हो। हुन्छ नि, हरे राम ईश्वर भगवान। खायौ, खाने विधि खायौ, खाऊ अझै खाऊ, तर कोभिडबाट अल्तालिएको महामारीबाट पिल्सिएर धरधरी रोएर ज्वरो 104 डिग्रीले ज्वरोले ट्याक्सीमा ओहोर दोहोर गरेर हस्पिटलमा भर्ना नपाएकाहरूको चित्कार त सुन। स्याङ्जाका धनमायाको मृत्युको क्रन्दन सुन। यति त बिन्ती मान, यति त लाज राख। कोभिडको सामग्रीमा भ्रष्टाचार नगर। कोभिडको किट नक्कली नलिएर बुढी नौस्यार। धेरै पाप लाग्छ, धेरै ठुलो अपराध, धेरै ठुलो घिनौना साजिस। देशका विरुद्ध
यति निर्लज्ज प्रकाश त कसैले सीमा नाग्दैन। यतिको भ्रष्टाचार, ओम्नीको भ्रष्टाचार, 4G को भ्रष्टाचार, व्हाइट बडीको भ्रष्टाचार हामी हेर्दै गरौँला। तर स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार यो जनताले सहँदैन। अब कांग्रेस अघि मैले भने बिउजियो, कांग्रेसको बाग सडकमा गर्जियो। कास्की जिल्लामा अस्ति केही फ्याउराहरूले जुलुस निकालेछन् र भनेछन् कसले निकाल्छ यत्रो जुलुस कास्कीमा। आज देखे होला नि, मिटरले नाप्ने जुलुस दिनको किलोमिटरले नाप्नु पर्यो कि परेन? कम्युनिस्टहरूले झुक्क्याएर हामीलाई चुनाव हराए। कास्की जिल्लामा म जस्तो लगायत सबै कार्यका हामीहरू चुनाव हार्यौं। उनीहरूलाई लाग्यो हाम्रो राज्य सुरु भयो, बाफ रे बाफ, अब त अनकण्ठ कोक बोल्छ हाम्रो खिलाफमा। तिमीले पाएको भोट जति त अब हामी सडकमा मान्छे गनाएर देखाउँछौ केही दिनमा। देखि त हेर, 48 चुनाव कम्युनिस्टहरू कल्पना नगर, कल्पनै नगर। कांग्रेस त आयो, स्थानीय निर्वाचनमा आयो, प्रदेश सभाको निर्वाचनमा आयो, संघीय संसदको निर्वाचनमा आयो। संसारको कुनै ताकतले पनि अब कांग्रेसलाई रोक्न सक्दैन। यो हाम्रो संकल्प अटुट हामी जनताका बीचमा पुगेर देखाउँछौँ र आजका मितिबाट हामीले अघि नै ऐलान गर्यौं। कांग्रेस अब बिउजिएको छ, कांग्रेस अब गर्जिएको छ। अब कांग्रेस सुत्ने छैन। केन्द्रका नेताहरूलाई मेरो आग्रह छ, अब आज एक दिन जुस लगाएर चुप्प लाउने होइन। आदरणीय शेरबहादुर दाई पार्टी सभापति लगायत सबै नेताहरूलाई मेरो यो मञ्चबाट आग्रह छ, हामीलाई कार्यक्रम दिनुहोस्। कम्युनिस्टहरूलाई नाङ्गे झार बनाएर हामी सडकमा डुलाउन सक्ने तागत हामीसित छ। यति भनेर बिदा हुन्छु। जय नेपाल। यहाँहरूको हार्दिक अभिवादन गर्न चाहन्छु। अहिलेको मुलुकको सिचुएसन हामी सबैलाई कण्ठस्थ छ। शान्ति सुरक्षाको स्थिति कहाँ पुगेको छ, आर्थिक सामाजिक क्षेत्रमा कस प्रकारका ज्यादतीहरू भएका छन्, भ्रष्टाचारले कुन सीमा नागिसक्यो, कमिसन तन्त्र, कालाबजारी, मूल्य अभिवृद्धि र बजारमा सामानको अभावमा नेपाली जनता अहिले भौतारिएर हिँड्नुपर्ने अवस्था भएको छ। काठमाडौँमा मधेसतिरबाट आएका उहु किसानहरू अहिलेको जाडोमा एक सरो लुगा लगाएर 3-4 वर्षदेखि चिनी उत्पादक सामन्तहरूले उखुको मूल्य नदिएर त्यसको लागि सरकारलाई गुहार्न काठमाडौँमा छन्। 75 जिल्लामा आज प्रजातन्त्रका हिमायती हामी यही सभामा हेर्नुभयो भने यहाँ 4 पुस्ता छ। मैले 2007 सालमा क्रान्तिको अगुवाई गर्ने नेपाली कांग्रेसको पुस्ताको सदस्य यहाँ देखेको छु। यही सभामा तपाईँ हाम्रै बिचमा। त्यसपछिका परिवर्तनका हर मोडहरूमा, हर आन्दोलनहरूमा, हर सङ्घर्षहरूमा नेपाली कांग्रेसमा लड्ने, भिड्ने, जेल नेल, अपमान, अराष्ट्रिय तत्त्वको बिल्ला भिर्ने हामी त्यसपछिका पुस्ताहरू अहिले यहाँ उपस्थित छौँ। कुन चिन्ताले हो यो चौथो पुस्तासम्मलाई यहाँ बोलाएको? चौथो पुस्तासम्मको नेपालीहरूलाई यो विरोध सभामा, देशभरिका 75 जिल्लामा यस्तै विरोध सभामा आक्रोश व्यक्त गर्नका निमित्त अहिलेको सत्तासीन पार्टी र त्यसको सरकारलाई होसियारी गराउनका निम्ति हामीहरू उपस्थित भएका छौँ। अघि साथीहरूले गनाए जस्तै
एक एक गरेर भ्रष्टाचारका काण्डहरू यहाँ गर्नुपर्ने स्थिति अहिले मैले देखिनँ। तर सबै साथीहरूलाई थाहा छ, एमनेस्टी इन्टरनेसनल यो अन्तर्राष्ट्रिय संस्था हो। यसले कसरी सर्वे गर्छ कसैलाई थाहा हुँदैन। यसका सर्वेहरू गाउँमा पुग्ने, जनताको सम्पर्कमा पुग्ने, जनता पनि हर पक्षको, राजनीतिक मात्रै होइन, व्यावसायिक मात्रै होइन, उद्योग वाणिज्य मात्रै होइन, किसान, मजदुर, विद्यार्थी, हली गोठालाहरूसम्म पुगेर मुलुकको आर्थिक स्थिति के छ, मुलुकमा भ्रष्टाचारको क्रम कस्तो छ र भ्रष्टाचारका नायकहरू को हुन् त्यसको भर्खरै एउटा रिपोर्ट सार्वजनिक भयो। जुन रिपोर्टले कम्युनिस्ट पार्टी, सत्तासीन कम्युनिस्ट पार्टी र त्यसका नेताहरूलाई स्पष्ट ढङ्गले तोकिदिएको छ। अनि जो मुलुक सम्हाल्नका निम्ति, जो मुलुकको विकासका निम्ति अत्यन्त कर्णप्रिय नारा दिएर समृद्धि र सम्पन्नताको नारा दिएर नथाक्नेहरू आज त्यही खानका लागि आफ्नो केन्द्रीय तहमा ओलीजीले के गर्नुभयो नेपाली जनताका विरुद्ध, नेपाल सरकारका विरुद्ध, नेपाली सार्वभौमिकताका विरुद्ध, नेपालको राष्ट्रिय एकताका विरुद्ध एउटा लामो दस्तावेज पार्टीको समितिमा पेश गरेका छ। त्यस्तै प्रचण्डजीले ओलीले कहाँ भ्रष्टाचार गर्नुभयो, देशलाई के अन्याय गर्नुभयो जस्ता कुराहरू समेटेर एक एक मुद्दाको जवाफका लागि त्यही समितिमा पेश गरेका छ। हेर्नुहोस् उनीहरूको दन्तबजान, उनीहरूको खानका निम्ति र खाएको कुराका निम्ति आफै भित्रको त्यो दन्तबजान, त्यो झगडा आज नेपाली जनताले सम्पूर्ण ढङ्गले थाहा पाइसकेका छ। नेपाल हामी बडो यो संवेदनशील अवस्थामा, एकातिर भारत जस्तो सम्पन्न देश, रणनीतिक हिसाबले पनि ऊ शक्तिशाली छ, आर्थिक विकासका हिसाबले पनि ऊ अमेरिकाको दाँजोमा पुग्न थालिसक्यो, तेस्रो नम्बरमा छ। अर्कोतिर उत्तरतिरको हाम्रो छिमेकी चीन त्यस्तै सामरिक हिसाबले संसारको दोस्रो महाशक्ति हो र आर्थिक हिसाबले अहिले ऊ त्यही ढङ्गले अमेरिकालाई चुनौती दिँदैछ। यस्ता दुई महान छिमेकीहरूका बिचमा रहने सौभाग्य पाएको नेपालले तिनीहरूको समृद्धिबाट, तिनीहरूले देखाएको शासन पद्धतिबाट जनताको कसरी भलो गर्ने हो, देशको सार्वभौमताको सुरक्षा कसरी गर्ने हो, देशमा अमन चयन कसरी दिने हो भन्ने कुरा सिक्न नसकेर तिनको सम्पन्नता र उन्नति प्रगतिको सेयर हामीले पनि लिएर, हामीले पनि यहाँ आउनुहोस्, हामी सहकार्य गर्छौँ, हामीलाई मद्दत गर्नुहोस् भनेर मित्रताको हात बढाउन नसकेर भारत र चीनलाई आपसमा जुधाएर शत्रुतामा परिणत गरेर नेपाल अहिले खेल्दैछ, सत्तासीन पार्टी खेल्दैछ। संसारका शक्ति केन्द्रहरू नेपालको भू राजनीतिक स्थितिको संवेदनशीलतालाई उपयोग गरेर भारत र चीनलाई कमजोर गराउनका निमित्त नेपालमा खेलिरहेका छन्। त्यसलाई नजरअन्दाज सरकार गरिरहेको छ। देशमा भ्रष्टाचार, कमिसन तन्त्र, नाफाखोरी सारा यो ढङ्गले पन्पेको छ, त्यसतिर अनदेखा गरिरहेको छ भने अब नेपाली काङ्ग्रेसले सुतेर होइन, निदाएर होइन, जागेर घर घरमा, सडक सडकमा र संसदमा हामीले आवाज बुलन्द गर्नुपर्छ र उनीहरूलाई सबक सिकाउने होइन। यदि नेपाली जनताका निम्ति उनीहरू संवेदनशील हुँदैनन्, राष्ट्रियताका प्रति संवेदनशील हुँदैनन् भने उनीहरूलाई सत्ताबाट च्युत गर्ने काममा नेपाली जनता आजदेखि जागेको छ र यो जागरणको अन्त्य उनीहरूको अन्त्य नभएसम्म हुने छैन। चाहे हिमालका खोजमा बस्ने हुन्, चाहे पहाडका कन्दरामा बस्ने हुन्, चाहे तराईका झुपडीमा बस्ने हुन्,
चाहे जुनसुकै धर्म र जातका हुन्, हरेक नेपाली नेपाली हुन् र हरेक नेपालीले समान अंशीय र सम्मान स्वतन्त्रता पाउनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा सङ्घर्षको सङ्घनाद गर्ने पार्टी तपाईँ हाम्रो पार्टी नेपाली काङ्ग्रेसै मात्रै हो भन्ने कुरा हामीले प्रत्येकले बुझ्नुपर्ने र त्यसबाट गर्व गर्नुपर्ने स्थिति छ। नेपाली काङ्ग्रेसले 7 सालमा मात्र होइन, निरन्तर रूपबाट इतिहासमा जुन बेला नेपाली काङ्ग्रेस र प्रजातन्त्रमाथि आघात भयो त्यो आघातको प्रत्याक्रमण गर्दै हरेक निरङ्कुशता विरुद्धका गरेका सङ्घर्षहरू, चाहे त्यो तपाईँ 2007 साल भन्नुहोस्, चाहे 47 साल भन्नुहोस्, चाहे 2062-63 को सङ्घर्ष भन्नुहोस्, यी तिनटै सङ्घर्षको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो र यो तिनटै सङ्घर्षको नेतृत्व मात्र होइन, नेपालको इतिहासमा जति युग परिवर्तन दस्तावेजहरू बने, चाहे 2015 सालको पहिलो संविधान, चाहे 2047 सालको दोस्रो संविधान या 2072 को तेस्रो संविधान, यी तिनटै संविधान युग परिवर्तनको दस्तावेज नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो र पहिलो संविधान 15 सालको सुवर्ण शमशेरको नेतृत्वमा, दोस्रो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा र तेस्रो सुशील कोइरालाको नेतृत्वमा। यत्रो ऐतिहासिक बचर छ, यत्रो ऐतिहासिक गरिमा लिएर आएको पार्टी आज हामीले कहाँनिर चुकेका छौँ, के हाम्रा कमजोरीहरू भए, त्यसमा विश्लेषण गर्दै हामी फेरि नयाँ यात्रामा प्रारम्भ गर्नुपर्ने थिन्छ। आज जुन किसिमको स्थितिबाट देश गुज्रेको छ त्यो सम्पूर्ण स्थिति हेर्दाखेरि तीनटा सङ्घर्ष गरेर अगाडि बढेको यो नेपाली काङ्ग्रेसले फेरि चौथो सङ्घर्ष कम्युनिस्ट अधिनायकवादको विरुद्ध गर्नुपर्ने हाम्रो दायित्व थपिएको छ भन्ने कुरा हामी प्रत्येक काङ्ग्रेस साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। किनभनेदेखि हेर्नुहोस्, संसारभरि तपाईँहरूले प्रजातन्त्रको कोखबाट अथवा निर्वाचित संस्थाहरूले नै लोकतन्त्र मास्ने भस्मासुरहरू जन्मेको इतिहास छ। लेनिनले संविधान सभालाई विघटन गरेर एकदलीय साम्यवाद स्थापना गरे, ड्युमालाई विघटन गरेर। हिटलरले निर्वाचित बुन्डेसट्यागलाई विघटन गरेर नाजिजम फैलाए। आज त्यही किसिमले लोकतन्त्रको जामा र लोकतन्त्रको खोल ओढेर संविधानको खास्टोभित्र बसेर एकदलीय निरङ्कुशतातिर सम्पूर्ण रूपले कम्युनिस्ट शासन गएको छ। हामीले त्यसको विरुद्धमा फेरि एउटा नयाँ सङ्घर्षको थालनी गर्नुपर्छ। साथीहरू, लोकतान्त्रिक पार्टीभित्र वाद प्रतिवाद र संवाद हुन्छ, लोकतान्त्रिक पार्टीभित्र विचारका विविधता हुन्छ, लोकतान्त्रिक पार्टीभित्र कहिलेकाहीँ चाहिँ नि व्यक्तित्वको टकराव पनि हुन्छ। ती प्रत्येक टकरावको बावजुद पनि नेपाली काङ्ग्रेसको लामो इतिहासमा कहिले पनि लोकतन्त्रको यात्रामा नेपाली काङ्ग्रेस थाकेन, कसैले भगाएर भागेन, आफ्नो कर्तव्यबाट चुकेन र कसैसँग आत्मसम्मान गरेन। त्यही ढङ्गले अहिले तपाईँहरूले फेरि सोच्नुपर्ने आवश्यकता छ। हाम्रो दायित्व हामीभित्रका वाद प्रतिवाद र संवाद आफ्नो ठाउँ छ, आन्तरिक रूपबाट गरौँला, तर सम्पूर्ण पद्धतिमाथि लोकतन्त्रका आधारभूत मान्यतामाथि जसरी चुनौती सुरु भएको छ त्यो चुनौतीको सामना हामी फेरि गर्छौँ र फेरि लोकतन्त्रको स्थापना गर्छौँ भन्ने दृढता आज प्रत्येक कार्यकर्तामा जगाउनु पर्ने आवश्यकता छ। यो आजको कार्यक्रम खेलकुदवाला साथीहरूले भन्यो भने यसलाई वार्म अप कार्यक्रम भने हुन्छ, फिल्मको साथीहरूलाई भन्यो भने कास्टिङ मात्रै भने हुन्छ। यो निरन्तर रूपबाट अहिले हामी केही समय नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रित हुनुपर्ने स्थिति छ, तर गाउँ बस्तीबाट उठाएर कम्युनिस्ट अधिनायकवादको विरोधमा आज भएका तमाम विकृतिको विरुद्ध नयाँ सङ्घर्ष स्थापना गर्नुको अभियान चलाउनु पर्ने अहिले तपाईँ हाम्रो दायित्व छ। यो दायित्वमा हामीले कसले के पाउँछौँ भन्ने भन्दा पनि मेरो सन्तानले लोकतान्त्रिक स्वाभिमानता साथ बाँध्न पाओस् भन्ने दृष्टिकोण नै सबभन्दा महत्त्वपूर्ण दृष्टिकोण हो। त्यसैले 3 पुस्ता 4 पुस्ता यहाँ तपाईँहरू भेला हुनुभयो, किनभने स्वाभिमान र सम्मान बिनाको लोकतन्त्र हुँदैन। अब अहिलेको सरकारको प्रधानमन्त्री ओलीले तपाईँहरूमध्ये कसैले सम्झिनु भएको छ भन्ने पहिलोचोटिको भाषणमा उहाँले के भन्नुभएको छ भने यो 2 तिहाईको नजिक आएको क्रान्तिकारी प्रगतिशील कम्युनिस्ट सरकारले, नेकपाको सरकारले संसारभरि नगरेको विचित्रको कामहरू चाहिँ गरेर देखाउनेछ भन्दा त्यो विचित्रको काम यति धेरै विचित्रहरू छन्। म तपाईँसँग अहिले बताउन चाहन्छु, संसारमा कुनै एउटा त्यस्तो देश देख्नु भएको छ
किसानले ऋण गरेर मेहनत गरेर परिश्रम गरेर बेचेको उखुको मूल्य लिन सङ्घर्ष गर्नुपर्ने, आफ्नै माल सामानको मूल्य लिन सङ्घर्ष गर्नुपर्ने देश ओलीको नेतृत्वभन्दा अरू देशमा हुँदैन। यही एउटा सबभन्दा ठुलो विचित्र। यस्ता विचित्रका घटना तपाईँ गर्नुहुन्छ भने प्रधानमन्त्रीजी निरन्तर रूपबाट चाहिँ नि भ्रष्टाचार विरोधीका कुरा गर्नुहुन्छ। अहिले यति धेरै ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्। तपाईँ चाहे वाइट बडी काण्ड भन्नुहोस्, चाहे के अरे यो न्यारो बडी काण्ड भन्नुहोस्, चाहे बुढी गण्डकी भन्नुहोस्, चाहे 33 केजी सुन भन्नुहोस्, चाहे चाहिँ नि के अरे ओम्नी प्रकरण भन्नुहोस्, चाहे यदि प्रकरण भन्नुहोस्, चाहे सुरक्षा मुद्रणमा 70 करोडको घोटालाका जुन कुरा छन् त्यसलाई भन्नुहोस्, र हुँदा नेपाली जनता मृत्युको दोसाँधमा उभिरहेको बेला यो देशमा कोभिड-19 को निम्ति खरिद गरिएको सामानमा पनि भ्रष्टाचार गर्ने योभन्दा अपराधी सरकार इतिहासमा कहीँ पनि हुँदैन भन्ने तपाईँहरूले, यो अत्यन्त ठुलो अपराधपूर्ण स्थिति छ। अहिले झन्डै 50 अरब चाहिँ नि कोभिड प्रतिरोधी भ्याक्सिनको निम्ति चाहिँ नि चाहिन्छ भनेर भनिरहेछ। यो पनि अर्को भ्रष्टाचारको अखडा हुन्छ भन्ने कुरा चाहिँ नि हामीले अहिलेदेखि बुझ्नुपर्ने आवश्यकता छ। एकातिर यो भ्रष्टाचारै भ्रष्टाचार। अघि नै हाम्रो ताराजीले त भन्नुभयो, तर त्यो एमनेस्टी इन्टरनेसनल भन्दा पनि त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संसारभरिको ट्रान्सपेरेन्सी भने पारदर्शी, त्यो संस्थाको ग्लोबल करप्सन ब्यारोमिटर भन्ने संस्थाले नेपालमा 58% गत वर्षभन्दा बढ्ता भ्रष्टाचार भएको कुरा उल्लेख गरे र त्यो भ्रष्टाचारमा स्वयं राष्ट्रका प्रमुख राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग नाम लिएको थियो। यसले गर्दा अन्तर्राष्ट्रिय रूपले हामीलाई यो कम्युनिस्टको सरकारले भ्रष्टहरूको सरकारको रूपमा चिनाएको छ। जहिले पनि प्रधानमन्त्री भन्नुहुन्छ कि लो भ्रष्टाचारलाई म देखिसहन्न, शून्य सहनशीलतामा काशीका तमाम साथीहरूको अघिल्तिर पत्रकार साथीहरूसँग प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छ। यदि साँच्चै उहाँ भ्रष्टाचार विरोधी भए यो देशले पत्याएको छिनेको कुनै भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन गरेर यो सम्पूर्ण घोटालाको छानबिन गर्ने तागत छ ओलीको। तागत भयो भने त्यो दिन हामीले पनि यही आँट गर्यो भनेर भनौँ, तर त्यो छैन। अनि के भने यो पनि छ त्यो पनि छ भनेर हामीहरू हाम्रा साथी हाम्रा नेताहरूलाई नै मुस्ने काम गरिरहेको छ। तागत छ भनेदेखि त्यो प्रमाणित गरेर देखाउन त कसैले रोकेका छैन। तर सम्पूर्ण भ्रष्टाचारको केन्द्रबिन्दु अहिलेको सरकार र कम्युनिस्टहरू नै छ र उनीहरू कम्युनिस्टहरू यो भ्रष्टाचारको महाजालोबाट आर्जित पैसाबाट जनतालाई आतङ्कित त्रसित बनाउँदै फेरि आउनु अर्को निर्वाचनलाई कब्जा गर्ने रणनीतिमा छन्। यदि यही सरकार यसै गरेर भने अर्कोचोटि संवैधानिक रूपले हुनुपर्ने समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि प्रश्न अहिले हाम्रो अघिल्तिर तेर्सिन थालेको छ। एकपछि अर्को गरेर लोकतन्त्रको खोल ओढेर संवैधानिक जामा पहिरेर कुरा प्रजातन्त्रको गर्ने तर भयभरका लोकतन्त्र विरोधी काम एकपछि अर्को यो सरकारले गरेको छ। मानव अधिकारकोलाई नियन्त्रण गर्न ल्याएको विधेयक, सँगसँगै पत्रकारहरूलाई नियन्त्रण गर्न ल्याएको मिडिया काउन्सिल विधेयकदेखि आम सञ्चार विधेयक, त्यसै गरेर चाहिँ नि विभिन्न ढङ्गले जुन सुरक्षा राष्ट्रिय सुरक्षा परिषदको ऐनलाई चाहिँ नि पनि संशोधन गरेर सुरक्षा अङ्गहरूलाई पनि आफ्नो नियन्त्रणमा लिने खालका जुन दुस्साहस गरिएको छ, यो सम्पूर्ण दुस्साहस लोकतन्त्र विरोधी एकदलीय पद्धतिबाट निर्मित धारणाबाट बनेको चिज हो। हेर्नु संसारमा कहीँ पनि कुनै ठाउँमा पनि तपाईँहरूले कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने आवश्यकता छ। कम्युनिस्टबाट लोकतन्त्र सुरक्षित हुँदैन। कम्युनिस्ट र लोकतन्त्र भनेकै, कम्युनिजम र लोकतन्त्र भनेका एकअर्काका विरोधी प्रतिस्पर्धी विचारहरू हो। अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गरेको छ। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू के भन्छौँ भने हरेक विचारको सहअस्तित्वबाट मात्रै लोकतन्त्र चल्छ।
बहुलवाद भनेको मेरो विचार, अर्काको विचार, सबैको विचार, त्यसको संश्लेषण, त्यसको चाहिँ नि घर्षणबाट लोकतन्त्र निस्किन्छ। विभिन्न विचार लिएर समाजमा अगाडि बढ्छन्, तिनीहरूको बिचमा सहअस्तित्व हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर कम्युनिस्टहरू जहिले पनि एउटा दुश्मनलाई चाहिँ प्रमुख दुश्मन भनेर कहिले कसलाई भन्दा अहिले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट लोकतन्त्रको पहिचान प्राप्त नेपाली काङ्ग्रेसलाई प्रथम दुश्मनको रूपमा प्रहार गर्ने र त्यो प्रहार एक ठाउँमा मात्र होइन, ठाउँमा ती घटनाक्रमहरू भएका छन्। पहिला रोल्पामा हाम्रो त्यहाँको तरुण दलको गाउँका नेता रोहित पुनलाई यिनीहरूले मारे। त्यसपछि सर्लाहीका रामविलास यादवलाई चाहिँ नि कम्युनिस्टहरूले मारे। त्यसपछि आएर चाहिँ नि तपाईँको कञ्चनपुरमा हाम्रो क्षेत्रीय सभापतिलाई ढुङ्गामुढा गरे। त्यति मात्रै होइन, त्यसपछि आएर हाम्रो सभापति के अरे किरण कोइरालामाथि नेपालगञ्जमा आक्रमण भयो। यी आक्रमणको श्रृङ्खलाबद्ध घटनामा पछिल्लो घटना तपाईँहरूकै छिमेकी तनहुमा हाम्रो वरिष्ठ नेता रामचन्द्रमाथि आक्रमण भयो। यो आक्रमण व्यक्तिगत रूपले नसम्झ्यौ, यो प्रत्येक काङ्ग्रेस कार्यकर्ताहरूलाई गाउँमा जान नदिने, त्रसित बनाउन खोज्ने जुन मञ्च हो त्यसलाई जहाँ तिमीहरू जसरी आउँछौ अहिंसात्मक ढङ्गले आए हामीलाई केही छैन, शान्तिपूर्ण होइन, ध्वंसात्मक रूपले आउँछौ भने हामी जस्ताको तस्तै जवाब दिन तयार छौँ भन्ने भावना चाहिँ कार्यकर्ता हुनुपर्छ। त्यो आत्मविश्वास अहिले नेपाली कङ्ग्रेसमा सबभन्दा बढ्ता खाँचो देखिएको छ। त्यही विश्वास र आत्म जगाउने यो प्रारम्भिक चरण हो भनेर साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, देश भ्रष्टाचारले मात्र होइन, अहिले सम्पूर्ण नेपाली करको भारले थिचिएका छन्। साउथ एसियन देशहरूमध्ये यहाँ बुद्धिजीवी अथवा अरू साथीहरू सबैलाई थाहा हुन्छ, यो सार्क रिजनमा साउथ एसियन देशहरूमध्ये सबभन्दा बढ्ता करको भार बोक्ने नेपाली जनता छ। गाउँ वडादेखि लिएर गएर गाउँपालिका, नगरपालिका, प्रदेश र केन्द्रसम्म चाहिँ नि करको भार थिचिएको छ। तर त्यो करको भार अनुसार त्यो करको भार यिनीहरूलाई मोटर किन्न, मोटरबाइक किन्न, आइफोन किन्नुको निम्ति होइन, त्यो जनतालाई प्रत्याभूत हुनुपर्छ भन्ने आन्दोलन गाउँबाट सुरु हुनुपर्ने आवश्यकता छ। त्यही गाउँबाट उठ्नुपर्ने आवश्यकता छ। विकास निर्माणका कुराहरू लुटको रूपमा परिणत भएको छ। अहिलेको सम्पूर्ण गणतन्त्रलाई, संवैधानिक तन्त्रलाई लुटतन्त्रको रूपमा परिणत गर्ने एकपछि अर्का कामहरू भएको छ। मूल्य वृद्धि तपाईँहरू अहिले हेर्नुहोस् त, कति मूल्य वृद्धि भएको छ। बेरोजगारीको समस्या सीमा नआएको स्थिति छ। भ्रष्टाचारको त मैले अघि नै बताइसकेँ कि संसारमा सबभन्दा प्रसिद्धि कमाएको छ भ्रष्टाचारमा नेपालले। तागत छ भने अहिले पनि इन्टरनेसनल लेभलको ट्रान्सपरेन्सी इन्टरनेसनलले घोषित गरिसकेपछि त्यो होइन भनेदेखि निष्पक्ष आयोग गठन गरेर जनतालाई सार्वजनिक गरेर त्यो हो कि होइन भनेर सरकारले प्रतिवेदनलाई होइन यो झुटो हो भनेर कसैले विश्वास गर्ने स्थिति छैन। यसरी जुन ढङ्गले देश सम्पूर्णलाई एउटा बन्दीगृहको रूपमा परिणत गर्दै बाहिर देखाउनुको निम्ति हुनसेङ मोडलको डेमोक्रेसी भनेर म भन्छु, कहिलेकाहीँ बाहिर देखाउनको निम्ति अलिअलि बोल्न पनि दिने, अलिअलि जुलुस निकालेर गर्न पनि दिने, तर सम्पूर्ण सत्ताहरू कब्जा गर्ने खालका नीति अहिले लिएको छ। म प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, प्रशासनलाई दुरुपयोग गरिएको छ र हाम्रा साथीहरूलाई नियन्त्रण गर्ने र दमन गर्नको निम्ति तपाईँहरूले नियम नीति बाहिर हो भने त्यस्ता कुराहरू नमान्नुहोस्। भोलिको विकल्प भनेको लोकतन्त्रै हो, लोकतन्त्र भनेको काङ्ग्रेसै हो भनेर तपाईँहरू सोच्नुहोस्। अहिले केही समय क्षणिक रूपबाट चाहिँ कम्युनिस्टहरूको लयमा लागेर लोकतन्त्रका आधारभूत मान्यता र लोकतन्त्र व्यक्तित्वहरूलाई चाहिँ नि माथिको आक्रमण तपाईँहरूलाई पनि चर्को पर्न सक्छ भन्ने कुरा समयमा बुझ्नु आवश्यकता छ। त्यसैले यो आज हामी जुन कालखण्डमा उभिएका छौँ त्यो परिस्थिति अत्यन्त जटिल कालखण्डमा उभिएका छौँ। पत्रकार साथीहरू पनि हुनुहुन्छ, मलाई लाग्यो त के छ भने हामी नेपाल लोकतन्त्र, नेपाली काङ्ग्रेस मात्र होइन, लोकतन्त्र मात्र होइन, सिङ्गै राष्ट्रियता धरापमा पर्ने खालको स्थिति अहिले देखिएको छ। तपाईँहरूले देख्नु भएको छ द्वितीय विश्वयुद्धको समयमा शीतयुद्धको अवस्था थियो। त्यो द्वितीय विश्वयुद्धमा को शीतयुद्ध अमेरिका र रुसको बिच, सोभियत युनियनको बिचमा थियो। त्यो तत्कालीन सोभियत युनियन र अमेरिकाको बिचको द्वन्द्व शीतयुद्ध युरोपमा केन्द्रित थियो।
अहिले विश्व शीत युद्धको अर्को नयाँ चरण सुरु भएको छ, जुन अमेरिका र चीनको बिचमा को सबभन्दा ठुलो द्वन्द्वहरू छन्। संसारव्यापी रूपले द्वन्द्व सुरु भएको छ र अहिलेको केन्द्रीय बिन्दु साउथ एसिया हुन्छ। त्यहाँ माथि पनि हाम्रो तत्कालीन छिमेकी हुनाले नेपाल हुन्छ। एकातिर विश्व परिवेशमा अत्यन्त ठुलो द्वन्द्वात्मक भूमरीमा हामी छौँ भने अर्कोतिर दुईटा देशहरूको बिचको जुन शत्रुतापूर्ण दुईटा छिमेकी देशहरूको बिच शत्रुतापूर्ण द्वन्द्व छ, यो द्वन्द्वको भासमा हामी परेका छौँ। र अहिलेको ओली सरकार राष्ट्रवादको ठुल्ठुलो कुरा गर्छ, तर यी राष्ट्रवादहरू नक्कली राष्ट्रवाद हुन् भन्ने प्रमाणित भइसकेको अवस्था छ। नेपाली कङ्ग्रेसले यत्रो लामो ठुलो इतिहासमा नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र नेपालको सम्मानमा न दक्षिणसँग सम्झौता गर्यो न उत्तरसँग सम्झौता गर्यो। हामीले अहिले पनि हाम्रो भूभागको सम्बन्धमा बिना शर्त सरकारलाई गर भनेर चाहिँ हामीले समर्थन गर्यौँ। तर त्यो समर्थनको बावजुद अहिले जुन किसिमका गतिविधि एकातिर सी जिनपिङका विचार बोकेर चाहिँ नि अहिलेका नेकपाका नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि प्रशिक्षित हुँदैछ। सी जिनपिङको विचारबाट प्रशिक्षित हुनु भने के हो? अरू सबै त अहिले बताउनु फुर्सद नहोला। त्यसको 13 दफा मात्रै तपाईँ पढ्नुहोस् उसका 14 बुँदामध्ये। 13 बुँदामा के छ भनेदेखि सम्पूर्ण राज्य सत्ता, प्रहरी र चिनिया के अरे यो सेना, पिपुल्स आर्मी सम्पूर्ण पार्टीको नियन्त्रणा हुनेछ भन्ने सी जिनपिङको विचार लिने पार्टी यो देशमा लोकतान्त्रिक हुन सक्छ भनेर तपाईँहरूले कल्पना गर्यो भने यो मैले काङ्ग्रेस साथीहरूलाई मात्रै भने होइन, काङ्ग्रेसभन्दा बाहिरका साथी प्रजातन्त्रवादी हिजो कम्युनिस्टलाई भोट दिने साथीहरूले पनि सोच्नुपर्ने स्थिति छ। विश्व लोकतान्त्रिक विश्व हो, मानवाधिकारपूर्ण विश्व हो। मानवाधिकार र लोकतन्त्रको विरुद्धमा यो विश्वमा कुनै पनि विचार टिक्न सक्दैन। आज संसारभरि 196 भन्दा बढ्ता देशमा 3टा कम्युनिस्ट पार्टी तपाईँले गनेर देख 3टा भन्दा 4वटा गन्न गाह्रो हुन्छ। चीन, क्युबा र नर्थ कोरिया। अब अहिले नेपाललाई थपे भने नेपाललाई भनौँ, तर उनीहरूलाई थप्न पनि गाह्रो छ। लोकतान्त्रिक ढङ्गले जितेका हुन् उनीहरू, कम्युनिस्ट भएर एकदलीय पद्धतिको नाताले त जित्या होइन। तर उनीहरूका सम्पूर्ण दृष्टिकोणहरू त्यतातिर उन्मुख छन् र कम्युनिस्ट यो विश्वव्यापी रूपबाट पतन भएको विचार, विश्वव्यापी रूपबाट चाहिँ हराएको के अरे कम्युनिस्ट विचारधारा यो प्रेतात्माको रूपमा नेपालीलाई जो प्रभाव पारेको छ त्यसलाई मन्सिनु पर्यो। अब दोहोऱ्याउनु भएन। त्यो कुरा चाहिँ सबै साथीहरूले बुझ्नुपर्ने आवश्यकता, किनभने हाम्रो युद्ध लोकतन्त्रको निम्ति युद्ध हो। हाम्रो युद्ध नेपालको स्वाभिमान र सम्मानको युद्ध हो। हाम्रो युद्ध नेपालको राष्ट्रियताको वर्चस्व र सम्मानको निम्तिको युद्ध हो। त्यही युद्धको क्रममा हामीले निरन्तर रूपबाट तपाईँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको यत्रो लामो यात्रामा हामीले गल्ती गरेका छैनौँ भन्ने कुरा हो। हाम्रा गल्तीहरूले नै सायद जनताले एकचोटि अर्को पनि हेरौँ न त भन्ने कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने यो पनि भएन त्यो पनि हेऱ्यो अर्को हेरौँ न भन्ने पनि होला। अर्को चाहिँ नि के भनेदेखि दुईवटा मिलेको छ, दुईवटा मिलेपछि स्थिरता आउँछ कि यो देशमा 29-30 पार्टी हुँदाखेरि 8-8 महिनामा परिवर्तन हुने सरकारभन्दा अलिकति स्थिर भयो भने त्यसले केही काम गर्छ कि भन्दा न स्थिरता दिन सक्यो। 9 महिनादेखि दुईवटा पार्टी एक अर्काको पार्टीभित्रै एक अर्काको बिचमा एकले अर्कोलाई दोषारोपणका बौछार छन्। तपाईँहरूले दुईवटा अध्यक्षले दिएका प्रतिवेदन राम्रोसँग पढ्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सम्पूर्ण चित्र त्यही वर्णनुहुन्छ। त्यति मात्रैले पनि पुग्छ, हामीले केही भन्नु पर्ने नै थियो। उनीहरू कति भ्रष्ट छन्। एउटा अध्यक्षले भनेको छ, अर्कोले चाहिँ लोकतन्त्र विरोधी र यो पीडितहरूलाई चाहिँ नि कोर्टलाई न्याय नदिने कारण को हो भनेर भनेको छ भन्दाखेरि दुईटाको पोल खोलामा सम्पूर्ण कुरा नाङ्गिएको छ। यो कुरालाई हामीले जनस्तरमा पुर्याउनु पर्ने आवश्यकता छ। यो जनस्तरमा पुर्याउनुको निम्ति सबभन्दा पहिला हामीभित्रको एउटा चाहिँ ठुलो आत्मविश्वासको खाँचो अहिलेको सबभन्दा ठुलो खाँचो नेपाली कङ्ग्रेस हो। म आफै पनि भन्छु, मैले लेखा पनि छु, भन्छु भने हामीले प्रतिपक्षको भूमिका जुन ढङ्गले गर्नु पर्थ्यो त्यसमा हाम्रा केही कमजोरी देखे भएकै। तर अब प्रतिपक्ष भन्नाले चाहिँ नि
साथीहरूको एउटा कुरा चाहिँ नि कहिलेकाहीँ के पनि देखिन्छ भनेदेखि यो कम्युनिस्टले संशोधन गरे जस्तै म्याकै फोरिहाल्ने, सभामुखलाई पिट्न गइहाल्ने, अर्थमन्त्रीको बजेटै खोसेर पिटपाट गर्ने खालको प्रतिपक्ष काङ्ग्रेस हुन सक्दैन। हामी 104 वर्षको राणा शासनपछि निरन्तर रूपबाट लोकतान्त्रिक यात्रामा नेकपा एमालेलाई झापाबाट व्यक्ति हत्याबाट सुरु गरेको, सर्वसत्तावादी र एकदलीय जनवादमा विश्वास गर्ने पार्टीलाई लोकतन्त्रमा रूपान्तरण गर्यौँ। 17,000 भन्दा बढ्ता नेपाली जनताको ज्यान लिने कम्युनिस्ट पार्टी माओवादीलाई हामीले लोकतन्त्रमा रूपान्तरण गर्यौँ। यो रूपान्तरणको प्रक्रियामा हामी अहिले पनि सबैको निम्ति सहजकर्ता हौँ। सबैलाई लोकतान्त्रिक संस्कृति सिकाउने, लोकतान्त्रिक पद्धतिमाथि चाहिँ नि आस्था जोगाउने काम नेपाली काङ्ग्रेसले गर्छ। तर नेपाली काङ्ग्रेस जुन बेला लोकतन्त्रमाथि साँच्चै चुनौती आयो, लोकतन्त्रका आधारभूत सिद्धान्तमाथि चाहिँ नि हमला हुन थाल्यो भने नेपाली काङ्ग्रेसले तीनटा ठुल्ठुलो इतिहासको नेतृत्व गर्यो। तपाईँहरूमध्ये के अरे यो अहिले त गुगल्स पल्टाएर हेर्नुहोस्, एउटै पार्टीले तीनटा ठुल्ठुलो क्रान्तिको नेतृत्व गरेर त्यो देशका जनतालाई लोकतन्त्र दिने पार्टी नेपाली काङ्ग्रेस सिवा कुनै छैन भनेर म दाबीका साथ तपाईँहरूसँग भन्छु। तर अब कहिलेकाहीँ चाहिँ हामीले सोध्नुपर्ने कुरा के छ भने यसबाट हामीले सम्पूर्ण रूपबाट गर्व लिनुपर्ने स्थिति छ। हामीले आत्तिनुपर्ने कुनै परिस्थिति छैन। नेपाली काङ्ग्रेस अहिले पनि जनताको बिचमा त्यत्तिकै जनप्रिय छ। तर नेपाली काङ्ग्रेसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, नेपाली काङ्ग्रेसलाई जीवन्त र नयाँ नेपाली काङ्ग्रेस कसरी निर्माण गर्ने, यो पनि आन्तरिक रूपबाट हामीले धेरै सुधार अहिलेसम्म गरेका गल्तीहरूलाई चाहिँ आत्ममूल्याङ्कन गर्दै आफै भित्रबाट विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता, त्यो कुनै दिन पार्टीभित्रको आन्तरिक छलफल भयो भने म राख्नुलाई अहिले त म प्रवेश गर्न चाहन्छु। अहिलेको मूल कुरा लोकतन्त्रमाथि जुन ढङ्गको एकपछि अर्को सरकारको सम्पूर्ण असफलताको कारणले, भ्रष्टाचार र कर्मण्यताको कारणले र जनतालाई जुन खालको भ्रम र भुलको झुटका पुलिन्दाहरू बाँडिए, भ्रमका खेतीहरू गरी, त्यति मात्रै होइन हामी तिमीहरूलाई जिउँदै स्वर्ग जाने भर्याङ बनाउँछु भन्नु पनि नछाड्ने खालका भ्रम बाँडे। तर अहिले के प्राप्त गर्ने? त्यसकारण जनता वाक्क भएका छन्। तर त्यो वाक्क भएको जनतालाई हामीले तताउने र आकर्षण गर्न अहिले पनि सकेको छैनन्। हाम्रा जिल्लाका नेताहरू, गाउँका नेताहरू र सम्पूर्णले हिजो को कतातिर लागेका थियो, अहिले पनि को छौँ भन्नुभन्दा पनि काङ्ग्रेसलाई एकीकृत गर्नुको निम्ति आन्तरिक लडाइँ हामी आफ्नो ठाउँ बसेर गरौँ। कम्युनिस्टसँग लड्नको निम्ति र लोकतन्त्र संरक्षण गर्नुको निम्ति सम्पूर्ण काङ्ग्रेसका साथीहरूमा एकता अहिलेको सबभन्दा ठुलो आवश्यक। त्यो एकता निर्माणको प्रक्रिया यस्तै खालका आन्दोलनहरूले, यस्तै खालका गतिविधिहरूले अगाडि बढाउँछ। त्यसकारणले अहिले कम्युनिस्ट पार्टीको सरकारले जसरी अकर्मण्यता र अव्यवस्थाको कारणले संवैधानिक व्यवस्था विरोधीहरू पनि सलबल हुन थालेका छन्। तर लोकतन्त्रका विकल्प केही हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको अझ सुन्दर लोकतन्त्र, अझ परिवर्तित लोकतन्त्र, अझ परिमार्जित लोकतन्त्र मात्रै हो। त्योभन्दा अर्को कुनै विकल्प हुन सक्दैन। त्यसकारणले लोकतन्त्रको सम्भाग नेपाली काङ्ग्रेस हो। नेपालको इतिहास, राजनीतिक इतिहास कसैले लेख्यो, कसैले हेऱ्यो भने उसले जतिसुकै काङ्ग्रेस विरोधी भए पनि नेपाली काङ्ग्रेसका इतिहास नेपालको लोकतान्त्रिक इतिहास। यत्रो गर्व बोकेको यो पार्टीका हामी प्रत्येक कार्यकर्ता साथीहरूले म मेरो स्वाभिमान र नेपालको लोकतन्त्र संरक्षणको निम्ति अब नयाँ युद्धमा समर्पित हुन्छु भन्ने कुरा र गाउँ गाउँमा आज कम्युनिस्टहरूले जुन ढङ्गको मन परी गरेका छन्। हेर्नु त, यो अहिलेको 1 वर्षभित्र 2144 जना महिलाहरूको बलात्कार भएको छ। कञ्चनपुरको निर्मला पञ्चदेखि लिएर हरेक ठाउँमा चौरझारीका के अरे दलित महिलादेखि लिएर महिलाहरूको बलात्कारका सीमा नआएको स्थिति छ भने आत्महत्याको स्थिति झन्डै 2000 पुगेको छ। खान नपाएर मर्नेहरूको स्थिति त्यस्तै छ। 185 जनाभन्दा बढ्ता सुत्केरीहरू हस्पिटलमा समयमा बेड नपाएर मृत्यु भएको स्थिति छ। हस्पिटलमा गयो, यत्रो कोभिड महामारी छ, सरकार मरेर लडिरहेछ आफूसँग, तर न आइसियु
मा आइसियु छ, न भेन्टिलेटर छ, न चाहिँ नि उनीहरूले हस्पिटलमा चाहिँ नि साधारण बिरामीले चाहिँ नि औषधि उपचार गर्ने स्थिति छ। यो खालको परिस्थिति अहिले जसरी चाहिँ देशलाई दयनीय रूपमा परिणत गरिएको छ, यसको विरुद्धको आन्दोलनमा एउटा नयाँ ढङ्गले सुरु गर्न काङ्ग्रेसले